नमस्कार। आज हामी कक्षा 10 को फोर्थ च्याप्टर को बल च्याप्टर को केही न्युमेरिकलहरु प्र्याक्टिस गर्दैछौं। पहिलो प्रश्न छ हाम्रो, एउटा वस्तुको पिण्ड 80 केजी र अर्को वस्तुको पिण्ड 1200 केजी छ। यदि ती वस्तुहरू 10 मिटर टाढा राखियो भने तिनीहरू बीचको उत्पन्न हुने गुरुत्वाकर्षण बल कति हुन्छ निकाल्नु पर्यो। सो यहाँ हेर्नुस् त, दुईवटा वस्तु छ, दुईवटा वस्तु रहेको छ। एउटा 80 केजी छ, एउटाको मास 80 केजी, m1 m2 कति छ 1200 केजी रहेको छ। 1200 केजी, यिनीहरू बीचको डिस्टेन्स कति रहेको छ d 10 मिटर रहेको छ। अब f निकाल्नु पर्यो। हामी न्युमेरिकल सोल्भ गर्दाखेरि सर्वप्रथम के ध्यान दिनुपर्छ भने दिएको प्रश्नमा के डाटाहरू दिएको छ त्यो चाहिँ हामी सर्वप्रथम टिपोट गर्नुपर्छ। सो यसमा हेर्नुस् त, पहिलो वस्तुको पिण्ड कति दिएको छ। सोलुसन, पहिलो वस्तुको पिण्ड, पहिलो वस्तुको पिण्ड m1 मानेका छौं नि। सो m1 = 80 केजी छ। त्यस्तै दोस्रो वस्तुको पिण्ड कति छ 1200 केजी, 1200 केजी छ। अब तिनीहरू बीचको दूरी कति छ, तिनीहरू बीचको दूरी कति छ d 10 मिटर छ। के निकाल्नु पर्यो, गुरुत्वाकर्षण बल, गुरुत्वाकर्षण बल ग्रेभिटेशनल फोर्स, गुरुत्वाकर्षण बल F = what बाइ युजिङ फर्मुला। अब हामी सूत्रबाट जान्छौं। सूत्र के छ, सो सूत्र अनुसार के छ सूत्र, फर्मुला रहेको छ क्यापिटल G m1 m2/d²। अब जहाँ g के छ त, g के छ ग्रेभिटेशनल कन्स्ट्यान्ट रहेको छ। यसको भ्यालु कति हुन्छ 6.67 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यो यसको भ्यालु रहेको छ, यो चाहिँ याद हुनुपर्छ। अब हेर्नुस् त, 6.67 × 10⁻11। पहिलो वस्तुको पिण्ड कति छ m1 80 केजी, अर्कोको छ 1200 केजी, तल d को स्क्वायर भनेपछि 100 को स्क्वायर। सो 6.67 इन्टु, हेर्नुस् त यो नम्बरहरुलाई अगाडि लेख्नुस्। सो 8 एक ठाउँमा लेख्नुस्, 12 इन्टु 10 को पावर कति -11। अब यहाँ कति छ 10 को एउटा 10 यसमा बाँकी छ। सो इन्टु 10, अब यो 100 छ भनेपछि 100 को भनेपछि 10 को स्क्वायर, 10 को स्क्वायर बाइ तल 10 को स्क्वायर, यो क्यान्सल भयो। अब क्याल्कुलेटर युज गरेर डाइरेक्ट यसलाई सोल्भ गर्नुस्। 6.67 इन्टु 8 इन्टु 12 कति हाम्रो 8 इन्टु 12 भनेपछि 64032 इन्टु बाँकी के छ 10 को पावर -11 एउटा 10 भनेपछि एउटा 10 गयो भनेपछि -10। ओके, अब यसलाई अझै साइन्टिफिक नोटेसनमा लेख्दाखेरि हेर्नुस् त 6.40 इन्टु, अब यसबाट कतिवटा 10 निस्क्यो त 2 वटा। हेर्नुस् त 2 वटा निस्क्यो। सो 10 को पावर 2 इन्टु 10 को पावर -8। अब 6.40 इन्टु 10 को पावर 8 बाट 10 बाट 2 जाँदाखेरि 8 न्युटन। सो फोर्सको एकाइ के हुन्छ न्युटन। सो एन्सर पनि केमा न्युटनमा लेख्नुस्। सो F = कति आयो हाम्रो, F = 6.60 इन्टु 10 को पावर -8 न्युटन। क्वेशन नम्बर 2 हेर्नुस् त, क्रमशः 2 इन्टु 10 को पावर 30 केजी र 6 इन्टु 10 को पावर 24 केजी, 24 केजी पिण्ड भएको सूर्य र पृथ्वी बीचको दूरी, पृथ्वी बीचको सूर्य र पृथ्वी बीचको केन्द्रीय दूरी
1.5 into 10 to the power 8 किलोमिटर रहेको छ। 8 किलोमिटर छ भने तिनीहरू बीचको गुरुत्वाकर्षण बल कति हुन्छ? तिनीहरू बीचको गुरुत्वाकर्षण बल कति हुन्छ? बल कति हुन्छ? कति हुन्छ? यो हाम्रो सेकेन्ड प्रश्न रहेको छ। अब यहाँ हेर्नु त, सूर्य छ, पृथ्वी छ। सो सूर्य, सन एन्ड अर्थ। अब यसलाई m1, यसलाई m2, क्यापिटल m1 र m2 मान्दा पनि भयो। सो कति छ मास? कति छ यसको? सूर्यको छ 2 × 10 को पावर 30 केजी, यसको छ 6 × 10 को पावर 24 केजी। अब यिनीहरू बीचको दूरी कति रहेको छ? 1.10 को पावर 8 किलोमिटर छ। अब यसलाई केमा लानुपर्छ? मिटरमा लानुपर्छ। हेर्नुस् त सोलुसन। यसमा गिभन के छ? सो सूर्यको पिण्ड, सूर्यको मास कति छ? पिण्ड m1 छ 2 × 10 को पावर 30 केजी। त्यस्तै पृथ्वीको पिण्ड छ m2 6 × 10 को पावर 24 केजी। त्यसपछि तिनीहरू बीचको दूरी कति रहेको छ? केन्द्रीय दूरी कति रहेको छ? तिनीहरू बीचको केन्द्रीय दूरी d इक्वल टु रहेको छ 1.5 10 को पावर 8 किलोमिटर। अब यसलाई मिटरमा लाँदाखेरि कतिले गुणन गर्नुपर्छ? 1000 ले। सो 1.5 10 को पावर 8 × 10 को पावर 3 भनेपछि 1 पछाडि 3 वटा 0। 1 किलोमिटर इक्वल टु कति हुन्छ? 1 किलोमिटर इक्वल टु 1000 मिटर। कति भयो त? 1.5 × 10 को पावर अब 8 3 11 मिटर। अब बाई युजिङ फर्मुला, सो सूत्र अनुसार के छ? F इक्वल टु G m1 m2 बाई d स्क्वायर। हेर्नुस् त, g को भ्यालु कति छ? 6.67 × 10 को पावर -11 इन्टु, अब m1 कति छ? 2 × 10 को पावर 30, m2 छ 6 × 10 को पावर 24। यो रहेको छ। तल 1.5 × 10 को पावर 11 इन्टु होल टु द पावर स्क्वायर, टोटलको स्क्वायर रहेको छ। अब हेर्नुस् त, यहाँ 6 × 6 7, यसलाई नम्बरहरूले एक ठाउँमा राख्नुस्, सजिलो हुन्छ। त्यसपछि 6 इन्टु अब 10 लाई एक ठाउँमा, 10 लाई एक ठाउँमा, 10 को पावर 30, त्यसपछि 10 को पावर 24, यो एक ठाउँमा। ओके, तल कति हुन्छ? 2.25 इन्टु 10 को पावर 11 2 गुणा 22। अब क्यालकुलेटर युज गर्नुस्। 6.67 इन्टु 2 इन्टु 6 कति भयो? 80.04 इन्टु, हेर्नुस् त्यहाँ 30 24 54बाट 11 जाँदाखेरि 43। ओके, अब तल कति छ? तल 2.25 इन्टु 10 को पावर 22, 10 को पावर कति छ? 22। अब यतिले यसमा डिभाइड, सो 80 मा 2.25 कति? 35 5 7 इन्टु, अब हेर्नुस् त 10 को पावर कति छ? 43 छ। 43 बाट यो कति घटाउनु पर्छ? यो 22 टु 5 5 7 इन्टु 10 को पावर अब कति? 43 बाट 22 जाँदाखेरि कति? 21। अब यसलाई अझै साइन्टिफिक नोटेसनमा लेख्दै 3.5 अनि यसलाई 6 बनाउँदा इन्टु 10 को पावर, अब एउटा 10 यसबाट गएपछि 10 को पावर 22 न्युटन। यो भयो हाम्रो एन्सर। त्यस्तै अब अर्को प्रश्न हेरौँ। अर्को प्रश्न,
सजिलो रहेको छ क्याल्कुलेसन गर्नु होला, क्याल्कुलेसन बिग्रिनु भएन। दुईवटा पिण्डहरूलाई दुईवटा पिण्डहरूलाई दुईवटा पिण्डहरूलाई 2 मिटर टाढा राख्दा 2 मिटर टाढा राख्दा गुरुत्वाकर्षण बल के छ प्रश्न? दुईवटा पिण्डहरूलाई 2 मिटर टाढा राख्दा 2 न्युटन, यहाँ छ 2 न्युटन गुरुत्वाकर्षण बल है। भयो भने 4 मिटर टाढा राख्दा कति गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ? एन्सर प्रश्नमा के भनेको छ भने कुनै दुईवटा पिण्डहरूलाई 2 मिटर दूरीमा राख्दाखेरि 2 न्युटन फोर्स उत्पन्न हुन्छ। यहाँ दुईवटा पिण्डहरू छ, m1 छ, m2 छ। यिनीहरूलाई 2 मिटरको टाढामा राख्दा फोर्स कति उत्पन्न हुन्छ? 2 न्युटन उत्पन्न हुन्छ भने अब यिनीहरूलाई 4 मिटरको दूरीमा राख्यो भने 4 मिटर, यिनीहरूको दूरीलाई 4 मिटर बनायो भने F कति हुन्छ त्यो निकाल्नु पर्यो। सो सोलुसन हेरौँ। m1 m2 यहाँ त पहिलो पिण्ड र दोस्रो पिण्ड छँदैछ। सो F इक्वल टु के छ फर्मुला? G m1 m2 पहिलो शर्तबाट हामी लेख्छौँ। पहिलो कन्डिसन के छ? 2 मिटर दूरी राख्दा, सो d²। अब G सेम m1 b कति छ? 2 मिटर भनेपछि 2 मिटर को स्क्वायर, 2 को स्क्वायर। सो F इक्वल टु G m1 m2/4। अब यो फोर्स कति दिएको छ? पहिलो कन्डिसनमा फोर्स छ 2 न्युटन। सो G m1 m2/4 और G m1 m2 इक्वल टु 4 2 जा 8। यसलाई हामी इक्वेसन 1 मा यो पहिलो शर्तबाट यदि 2 मिटर दूरीमा राखेको छ भने 2 न्युटन फोर्स उत्पन्न हुन्छ भने अर्को दोस्रो कन्डिसन अनुसार दोस्रो शर्त अनुसार के छ? F इक्वल टु G m1 m2/d² और यसमा F निकाल्नुपर्छ। सो F इक्वल टु G m1 m2 को भ्यालु कति आएछ हाम्रो? 8 d² कति मिटरको दूरीमा राख्न भनेको छ? 4 मिटरको। सो 4 को स्क्वायर और फोर्स इक्वल टु 8/16, 8 2 गुणा 16 भनेपछि F इक्वल टु कति आयो? 1/2 न्युटन। सो यदि 4 मिटर दूरीमा राख्यो भने 4 मिटरको दूरीमा राख्यो भने फोर्स इक्वल टु कति आउँछ? 1/2 न्युटन। थ्याङ्क यू सो मच।